परमादेशको सरकार बनाएपछि केपी शर्मा ओली बाहिर, शेरबहादुर देउवा सरकारमा। अब अहिले उनलाई महाभियोगको प्रस्ताव लाएपछि एमसीसी पास गर्नका लागि चाहिँ फेरि केपी ओली र शेरबहादुर देउवा मिल्ने। यो देशभित्रको कुरा रहेछ। मानिस मेरो पोल्टामा छस्, मानिनस् चिनको पोल्टामा। चिनको पोल्टामा गइस् म तँलाई ठिक पारौँला, मेरो पोल्टामा रहिस् चिनको शक्तिलाई सीमित गर्नका लागि मेरो शक्ति चाहिँ एमसीसी मार्फत प्रयोग गरौँला। तपाईँ कसै गरे पनि निस्किन सक्नुहुन्न, चाहे पास गर्नुहोस् चाहे फेल गर्नुहोस्। प्रचण्ड र माधव नेपाल हुँदा चाहिँ यो राष्ट्रघाती हुने केपी शर्मा ओलीलाई। अहिले प्रचण्ड र माधव नेपाल बाहिर जाने बित्तिकै चाहिँ राष्ट्रवादी हुन्छ यो सम्झौता। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ हजुरलाई। धन्यवाद। एमसीसी को विषयमा जुन किसिमको चाहिँ अहिले चाहिँ विवाद छ भनौँ, एउटा उत्कर्ष छ, संसदमा त्यो पेश भएर पनि त्यसमाथि छलफल हुन सकेको अवस्था छैन। सत्तारूढ गठबन्धनै तस नस हुने बाटोमा अघि बढिराखेको जस्तो सङ्केत आइराखेको छ। फेरि पनि एमाले र देउवाजी एक ठाउँमा उभिने सम्भावनाहरू बढ्दैछन्। कसरी हेर्नु भएको छ सर यो अहिलेको राजनीति एमसीसी को कम्पनलाई? अहिले एमसीसी को कारणले सडकमा नेपाली जनता जुन प्रकारले उत्रिएका छन्, के साँच्चै यो सडकमा उत्रिएका जनताहरू चाहिँ राष्ट्रघाती हुन् र तपाईँले अगाडि बढाउन खोज्नु भएको, चाहनु भएको यो एमसीसी परियोजना तपाईँ राजनीतिक दलहरूको लागि चाहिँ वरदान हो? होइन भनेदेखि नेपाली जनतालाई तपाईँले यो 55 करोडको सहायता यस कारणले नेपाल र नेपालीको हित, सुख, शान्ति, समृद्धिको लागि आवश्यक छ, वाञ्छनीय छ भनेर तपाईँले किन भन्नु भएन? एउटा कुरा। र अर्को कुरा के भने, यही एमसीसी को धारा 1 यसको नेपालीकरण, यसको लक्ष्य र उद्देश्य भनेकोमा एमसीसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाइने भनेर लेख्नु भएको छ। र त्यसै गरेर यसको आर्टिकल 7 मा के लेख्नु भएको छ भने, द पार्टिज अन्डरस्ट्यान्ड दैट दिस कम्प्याक्ट अपन एन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल। यो सम्झौता लागू भएपछि सम्पूर्ण नेपाली कानुन, नेपालको कानुनहरू भन्दा यो विशिष्ट हुन्छ भनेर भन्नुभएको छ। र त्यसै गरेर अर्को कुरा के भन्नुभएको छ भनेदेखि, यसको आर्टिकल 2.7 मा के भन्ने व्यवस्था गरिएको छ भने, द गभर्नमेन्ट विल इन्स्योर दैट एमसीसी फन्डिङ इज नट युज फर any purpose that would violate United States law or policy। यो सम्झौतामा तपाईँ यो सम्झौतामा संलग्न भएपछि तपाईँले अमेरिकाको नीति र कानुन उल्लङ्घन गर्दिन भन्ने कुराको प्रतिबद्धता जाहेर गर्नुपर्छ भनेर भनिएको छ। मैले यो तीनवटा कुरा अहिले तपाईँसँग यस कारणले निवेदन गरेँ, एमसीसी को सहायता नेपालको सुशासनका लागि हो भनेर लेख्नुभयो धारा 1 मा। भने के नेपालको सुशासन अब अमेरिकाले गर्ने हो? सुशासन भनेको के? शासन गर्ने होइन, शासक होइन, शासन व्यवस्था होइन। अनि त्यसै गरेर आर्टिकल 2 को 7 मा के भन्नुभयो कि अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेपछि तपाईँ अथवा अब नेपाली जनता जो एमसीसीमा संलग्न हुन्छन् तिनीहरूले अमेरिकाको कानुन र नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेपछि नेपाली जनताले नेपालको कानुन मान्नुपर्ने हो कि अमेरिकाको कानुन लाग्ने हो? अमेरिकाको कानुन लाग्ने हो भनेदेखि नेपालको स्वाधीनता सम्प्रभुता के भयो? र यसै कुरालाई ध्यानगत गर्दै यही सरकारका तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 19 गते एमसीसी प्रोजेक्टलाई, एमसीसी मुख्यालयलाई के पत्र लेखे भने, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने व्यवस्थाले त
नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर लेख्नुभयो। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देख्ने तपाईले यो सम्झौता किन लागू गर्नु पर्यो? अनि त्यसले गर्दा नेपालको सम्प्रभुता, नेपालको सुरक्षा, शान्ति, सुव्यवस्था यो एमसीसीले नेपालको हित गर्ने रहेछ कि अमेरिकाको सुरक्षा अवधारणामा पर्ने रहेछ? अब फेरि अहिले गठबन्धन दल भन्नुस् अथवा एमाले भन्नुस्, अहिले समय रहँदा कुरा गरौँला। अहिले एमसीसी सम्झौताको बारेमा अमेरिकी रक्षा सहायक मन्त्री डोनाल्ड लूले अस्ति 26 गते जे चिठी लेख्नुभयो त्यो 5 वटा कुराहरू एमसीसी यस कि नो भन्नुस्। यो संशोधन हुँदैन 2, समय थपिँदैन 3, तपाईहरूले यो एमसीसी लागू गर्नु भएन भने नेपाल र अमेरिकी नीतिमा पुनर्विचार हुन्छ, अमेरिकाको नेपाल नीतिमा पुनर्विचार हुन्छ। र 5 मा के भन्नुभयो भने तपाईहरूले यो लागू गर्नु भएन भने हामी तपाईहरूको धारणा चीनसँग ढल्किएको छ भन्ने बुझ्छौँ भनेर भन्नुभयो। अब ठिक छ, संशोधन हुँदैन, समय पनि थपिँदैन, तपाईहरू पास गर्ने कि नगर्ने भन्नुस्, ठिकै होला। तर यो सम्झौता मैले लागू नगर्दैमा नेपाल र अमेरिकाको नीतिमा तपाईले पुनर्विचार गर्नुहुन्छ भने यो के विशुद्ध आर्थिक सहायता मात्रै रहेछ कि अरू केही रहेछ? अरू केही रहेछ भन्ने कुरा कसरी प्रष्ट भयो भने तपाईहरूले यो कुरा लागू गर्नुहुन्न भने नेपाललाई यो कुरा लागू नगर्नमा अथवा तपाईहरूको चीनसँगको सन्निकटताले गर्दाखेरि यो कुरा भएन भन्ने बित्तिकै अब एउटा कुरा नागरिक अनलाइनलाई म भनौँ, जो बाइडेन जब अमेरिकाको राष्ट्रपति बन्नुभयो उहाँले आफ्नो परराष्ट्र नीति सम्बन्धी वक्तव्यमा भन्नुभएको थियो कि चीनको विश्व शक्तिको जे छ गतिविधि जे छ, उदाउँदो गतिविधि जे छ, त्यसलाई सीमित नियन्त्रित गर्ने कुराको लागि संसारका प्रजातान्त्रिक मुलुकहरूसँग हामी सहकार्य गर्छौँ र त्यसको लागि एमसीसी जस्ता सम्झौता लेटर अफ एक्सचेन्जको माध्यमद्वारा मात्रै पनि गर्न सक्छौँ भनेर जे भन्नुभएको थियो त्यसको वर्ष दिन पछाडि अहिले डोनाल्ड लूले भन्नुभयो कि यो त तपाईहरूको चीनसँगको सन्निकटता हो भन्ने बुझ्छौँ हामी र नेपालसँगको अमेरिकी नीति परिमार्जन गर्नुपर्ने हुन्छ, पुनर्विचार गर्नुपर्ने हुन्छ, अर्को ढङ्गबाट हेर्नुपर्ने हुन्छ भनेपछि यो विशुद्ध अमेरिकाको चीन विरुद्धको सामरिक कूटनीतिको पाठ रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि। र फेरि फागुन 6 गते वाङ वी विदेश मन्त्रालयका प्रवक्ताले के भन्नुभयो भने अमेरिकाको नेपाल नीति भने त कोअर्सिभ डिप्लोमेसी रहेछ भनेर भन्नुभयो। भन्नुको अर्थ जबरजस्ती लाद्ने तपाईहरूको नीति हो भनेर उहाँले भनेपछि अब हामीले सहायता लिने र नलिने कुरामा, एमसीसी नेपालीहरूले लागू गर्ने र नगर्ने कुरामा अमेरिका र चीनको बीचमा प्रत्यक्ष द्वन्द्व हामीले देख्यौँ, प्रत्यक्ष भनाभनका कुरा सुन्यौँ भने अब यो नेपाल र नेपालीको राष्ट्रिय हितमा रहेछ कि अमेरिका विश्वशक्तिले चिनिया विश्वशक्तिलाई कुनै न कुनै रूपले एकअर्काको प्रतिस्पर्धालाई त्यसलाई सम्बोधन गर्ने कुरामा नेपालको भूमि र नेपाली क्षेत्रलाई तपाईहरुले प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा त देखियो। यसकारणले गर्दाखेरि होइन यो 55 अर्बको मात्रै सहायता होइन रहेछ भन्ने कुरा चाहिँ यो पछिल्लो कुराले पनि पुष्टि गर्यो। अब अहिले संसदमा पेश हुने, संसदमा पेश नहुने भनेर हामी जे भनिराखेका छौँ, 2074 मङ्सिर 10 र 20 गते हाम्रो प्रतिनिधि सभाको निर्वाचन भयो, के भयो,
त्यतिखेर कुन राजनीतिक दलको घोषणापत्रमा एमसिसी पास गर्ने नगर्ने, एमसिसी ठिक हो बेठिक हो के कुरा उल्लेख छ? छैन। नेपाली जनताले एमसिसी बारे तपाईँले सुसूचित गर्नुभयो, नेपाली जनतालाई सुसूचित गर्नु भएन। अनि नेपाली जनतालाई सुसूचित पनि गर्नुहुन्न। तपाईँको निर्वाचनको घोषणा पत्रमा पनि एमसिसी छैन भनेपछि अब अहिले तपाईँ पार्लियामेन्टमा बसेका चाहिँ धुरन्धर जान्ने सबै महान मान्छे, तर नेपाली जनता सडकमा उत्रेर एमसिसी राष्ट्रघाती हो भनेर जे भन्या छन् भने त्यही नेपाली जनताका लागि तपाईँले ल्याएको एमसिसी तपाईँले गरेको शक्ति प्रयोगको कारणले गर्दाखेरि नेपाली जनताले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न पाउने, असन्तुष्टि व्यक्त गर्न पाउने कुराले गर्दा त तपाईँको शक्ति प्रयोगद्वारा त नेपाली जनता मर्न थाले नि, घाइते हुन थाले नि। भने तपाईँले नेपाली जनतालाई मारेर नेपाली जनताको हितको लागि एमसिसी ल्याउनु भएको छ। अब गठबन्धनको कुरा जहाँसम्म छ, पहिलो कुरा त यो गठबन्धनलाई पनि एमसिसीको लागि अनुमोदन छैन। नेपाली जनताले त भोट हालेको छैन। तर तपाईँहरू जसरी परमादेशबाट सरकार बनेर आउनुभयो, नेपाली जनताले मत हालेर त तपाईँ सरकार बनेको होइन। तपाईँलाई त पार्लियामेन्टले पनि प्रधानमन्त्री बनाएको होइन। तपाईँ त सर्वोच्च अदालतको परमादेशले बन्नुभएको प्रधानमन्त्री अनि त्यसैको गठबन्धन। अहिले तपाईँहरू कोठाभित्र एउटा कुरा गर्नुहुन्छ, कोठा बाहिर अर्को कुरा गर्नुहुन्छ भनेपछि यो सत्ताका सत्ताधारी राजनीतिक दलहरूको चरित्र, पात्र, प्रवृत्ति, नीति, व्यवहार के रहेछ, कस्ता पात्रहरूको दल रहेछ, नेता रहेछ र नेपाली जनताले कस्तो सरकार, कस्तो चरित्र रोजिराखेका रहेछन् भन्ने कुरा छर्लङ्ग भयो। अब गठबन्धन त टुट्ने भयो नि भनेपछि एमसिसीको कारणले गठबन्धन टुट्ने रहेछ भनेदेखि नेपाली जनताको सर्वोत्तम हित, उन्नति सर्वोच्च अदालतको फैसलामा तपाईँहरूले जे गर्नुभयो त्यो गर्ने त होइन रहेछ। यो त अमेरिकाको एमसिसीलाई पास गर्ने कि नगर्ने भनेर पो भएर छ त। र फेरि अर्को कुरा, 2078 असार 28 गते यो फैसला हुँदा यो संवैधानिक इजलासमा बसेका एकजना न्यायाधीश ईश्वर प्रसाद खतिवडाजीले यो फैसला लेख्न पाएकोमा म त कृतकृत्य छु, धन्य छु भनेर भन्नुभयो। अनि कृतकृत्य छु, धन्य छु भनेर भन्नुभयो। प्रधान न्यायाधीश भनेको मान्छेलाई त 12 घण्टा 14 घण्टा अगाडि मात्रै यो फैसला देखाएको, उसलाई त थाहा थिएन भन्नुभयो। अब अहिले त्यही प्रधान न्यायाधीश अथवा त्यो अदालतले तपाईँले दल फुटाएको माधव नेपालको दललाई अवैधानिक घोषणा गर्देला भनेर प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनु भयो। तर अब अहिले हिजो जुन प्रधान न्यायाधीशको अध्यक्षतामा बसेको संवैधानिक इजलासले तपाईँलाई परमादेशको सरकार बनाएको थियो र परमादेशको सरकार बनाएपछि केपी शर्मा ओली बाहिर, शेरबहादुर देउवा सरकारमा, अब अहिले उनलाई महाभियोगको प्रस्ताव लाएपछि एमसिसी पास गर्नका लागि चाहिँ फेरि केपी ओली र शेरबहादुर देउवा मिल्ने, यो देशभित्रको कुरा रहेछ कि कहाँभित्रको कुरा रहेछ? फेरि म तपाईँलाई अर्को कुरा भन्न सक्छु। अहिले डोनाल्ड लूले अस्ति 6 गते जब त्यो कुरा भन्नुभयो, यो त तपाईँहरूको दबावको कूटनीति हो भनेर चाइना बोल्यो। हालाकि नेपाल र अमेरिकाको बिचमा हामीले गरेको यो सम्बन्धमा चीन किन बोल्नुपर्ने? यो सामरिक कुरा रहेछ, स्ट्राटेजिक कुरा रहेछ, त्यसैले चीन बोल्यो। अनि त्यसको जवाफमा अमेरिकी राजदूतले के भन्नुभयो भनेदेखि यो नेपालले बाचा पुरा गर्न वर्षौंसम्म ढिलाइ भएपछि हामीले चाहेको यति हो कि सम्झौता अनुमोदनलाई, सुन्नु है, सम्झौता अनुमोदनलाई मतदान प्रक्रियामा ल्याइयोस् ताकि नेपाली जनताले निर्वाचित प्रतिनिधि मार्फत आफ्नो भनाइ राख्न पाउन्। किन पाउन्? सम्झौता अनुमोदनलाई मतदानमा राख्ने। सम्झौता अनुमोदन गर्ने कि नगर्ने, पास गर्ने कि फेल गर्ने भनेर होइन, पासै गर्नुपर्छ तैँले भनेर भन्नु।
सम्झौता अनुमोदनलाई नेपाली जनताका प्रतिनिधि समक्ष राख्ने, नेपाली जनता त सडकमा नारा जुलुस लागिराखेका छन्। अहिले जुन जुलुसमा नेपाली जनता आएका छन् ती नेपाली जनताका प्रतिनिधि हुन् कि होइनन् त्यो पार्लियामेन्टका? एकदमै हुन्। अनि त्यसो हो भने नेपाली जनताको अनुमोदन रहेछ कि रहेछ? फेरि मैले अघि भर्खरै भने को नेपाली जनताले एमसिसी बुझेर तपाईँलाई मत दिएको थियो? अब फेरि मैले उहाँले भन्नुभएको, ऱ्यान्डी बेरीले भन्नुभएको कुरा निवेदन गरौँ। सामान्य रूपमा दुई देशबीच हस्ताक्षर भएको सम्झौताबाट पछि हट्दा यसले सम्बन्धमा असर पार्न सक्छ। फेरि पनि उहाँले थर्काउँदै हुनुहुन्छ, खबरदार पास गरिनस्, अमेरिका र नेपालको सम्बन्ध चाहिँ तलमाथि हुन्छ भनेपछि देशको स्वाधीनता सम्प्रभुतासँग सम्बद्ध भएको कुरा अब अहिले तपाईँ सरकारको गठबन्धन माओवादी र माधव नेपालको पार्टीले छोड्ने बित्तिकै केपी शर्मा ओलीजीहरू ओके भनेपछि अब गो ब्याक एमसिसी भनेर जनता सडकमा कुर्लिएका छन्। ती जनतालाई तपाईँ लाठी गोली हानेर मार्न पनि थालिसक्नुभयो। अब तपाईँले एमसिसी सम्झौता गर्न केपी ओलीजी र शेरबहादुरजीले गर्नुभयो भने हिजो प्रचण्ड र माधव नेपाल हुँदा चाहिँ यो राष्ट्रघाती हुने केपी शर्मा ओलीलाई, अहिले प्रचण्ड र माधव नेपाल बाहिर जाने बित्तिकै चाहिँ राष्ट्रवादी हुन्छ यो सम्झौता। यो सम्झौता त तपाईँ प्रधानमन्त्री भए पनि लेखेका कागज त्यही हो, म प्रधानमन्त्री भए पनि लेखेका कागज त त्यही हो नि। र फेरि अर्को राष्ट्रघात तपाईँले के गर्नुभएको छ यो एमसिसीको कुरामा भने तपाईँले यो एमसिसी 2076-330मा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले संसदमा राख्नुभयो र हाम्रो प्रतिनिधि सभा सदस्य हाम्रो नेपाल सन्धि ऐन 2047 को दफा 10 को व्यवस्था के हो भने कुनै सन्धि सम्झौता सही छाप भएपछि प्रतिनिधि सभा बसेको प्रतिनिधि सभामा 1 महिनाभित्र तपाईँले सदनलाई जानकारी दिनुपर्छ। 2074 सालमा भइसकेको यो सन्धि सम्झौता अहिले 2078-79 लाग्दाखेरि पनि तपाईँ राख्दै हुनुहुन्छ। फेरि अर्को कुरा, यो कहिले सही गर्नुभयो तपाईँले? 2074 भदौ 29, 2017 14 सेप्टेम्बरमा। अनि केपी शर्मा ओलीजीको सरकारले 2072 पुस 10 गते, 2073 असार 31 गते एमसिसी परियोजनाको नाउँमा यो राष्ट्रको ढिकुटीबाट 1 अर्ब 30 करोड रुपियाँ निकालेर दिनुभयो। किन? जग्गा जमिन घर खेत किन्न। अब फेरि अर्को यो जुन संविधान उहाँहरूले बनाउनु भएको छ, यो संविधान बमोजिम त अहिले एमसिसी त नेपालको हकमा लागू भएर रहेछ, तपाईँ पार्लियामेन्टमा ल्याउँदै हुनुहुन्छ। यो संविधानको धारा 279 को उपधारा 3 ले के भन्यो भने त्यस्तो कुनै सन्धि सम्झौता सम्मिलन लिखत पत्र नेपालबाट अनुमोदन नभइन्जेल त्यसको चाहिँ पक्ष हुँदैन। म एमसिसी को पक्ष हुँ कि होइन, एमसिसी पास गर्ने कि नगर्ने तपाईँ टेबल गर्दै हुनुहुन्छ, तर तपाईँ अर्बौं एमसिसीलाई यो जग्गा जमिन किन्न भनेर सम्पत्ति दिनुहुन्छ भने तपाईँले राष्ट्रघात गर्नुभयो कि होइन? यो राष्ट्रघात होइन भने राष्ट्रवाद चाहिँ के हुन्छ? र नेपालले अनुमोदन सम्मेलन नगरुन्जेल त यो लागू नै हुँदैन। तपाईँले अस्ति अर्थमन्त्री अथवा तपाईँले 74मा अर्थमन्त्रीको हैसियतले सही गर्नुभयो र पार्लियामेन्टमा प्रस्तुत गरेपछि मात्रै लागू हुन्छ भनेपछि अनि नेपाली जनताको अर्बौंको सम्पत्ति दिने यिनै केपी शर्मा ओली कहिले? 2073 सालमै असार 31 गते, 2072 पुस 10 गते। सही चाहिँ कहिले भयो? 2074 भदौ 29 गते। जुन सन्धि सम्झौताको पक्ष नेपाल छँदै छैन त्यसमा अर्बौं तपाईँहरू लुट्नु भएको छ। अहिले सत्ताको गठबन्धन र सत्तामा बस्ने र नबस्ने गरेर तपाईँ सरकारमा हुँदा चाहिँ यो राष्ट्रवादी, तपाईँ सरकारमा नहुँदा चाहिँ राष्ट्रघाती। यसकारणले गर्दाखेरि फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, यो सम्झौता लागू भएपछि नेपालका सम्पूर्ण कानुनहरूभन्दा त यो सम्झौता मास्तिर हुन्छ त भनियो। अब एमसिसी त कहाँ लागू हुन्छ? अथवा यो विद्युत प्रसारण लाइन
रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म। गोरखपुर त भारत होला नि। नेपाल, भारत र अमेरिका संलग्न भएको यो सन्धि सम्झौता नेपालबाट तपाईँले अनुमोदन किन गराउँदै हुनुहुन्छ? र फेरि अर्को कुरा, यही संविधानको धारा 279 को उपधारा 2 यसले के भन्यो भनेदेखि नेपालको शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना, प्राकृतिक स्रोत तथा त्यसको बाँडफाँड संसदको 2/3 पास गर्नुपर्छ। अब अहिले विद्युत प्रसारण लाइन भनेको यो प्राकृतिक स्रोतको बाँडफाँड हो कि होइन? विद्युत उत्पादन त प्राकृतिक स्रोत होला नि त, जल स्रोत होला नि त। त्यो प्राकृतिक स्रोतको बाँडफाँड कहाँसम्म पुग्ने रहेछ? गोरखपुरसम्म पुग्ने रहेछ। भने गोरखपुरसम्म विद्युतको प्रसारण लाइन हुँदाखेरि त्यो बाँडफाँड हो कि होइन? अनि त्यो 2/3 पास हुने कि सामान्य बहुमतबाट पास हुने? मन परी गर्ने। र फेरि हामी भन्छौँ, कानुनमा भन्ने गरिन्छ, विधिको शासन कि शासकको विधान। यो अहिले विधिको शासन कुरा गर्नुहुन्छ। संविधानको धारा 279 ले तपाईँले सामान्य बहुमतले पास गर्न सक्नुहुन्न। र अर्को कुरा, यही एमसीसी को आर्टिकल 7 ले यो लागू भएपछि यो लागू भएको क्षेत्रमा नेपालको कानुन लागू हुँदैन भनेपछि एउटा देश दुईटा सम्प्रभुता भयो कि भएन? यहाँ चाहिँ अर्जुन लिम्बूलाई मैले केही गरेँ भने नेपालको कानुनले पक्रेर मलाई पुलिसले थुन्छ, अनि अर्जुन लिम्बूलाई चाहिँ त्यो विद्युत प्रसारण लाइन एमसीसी लागू हुने क्षेत्रमा कुनै कसुर अपराध भयो भने चाहिँ अमेरिकाको कानुन लाग्छ? यो बनाउने यो एमसीसी र एमसीसी को जम्मा 55 अर्ब रुपियाँले नेपाल, भारत, अमेरिका र चीन चारैवटा जोडिए नि। यो अवस्थामा अनि नेपाली जनतालाई गोली ठोकेर तपाईँ एमसीसी पास गर्ने? यसकारणले गर्दाखेरि अहिलेको प्रतिनिधि सभाका सदस्यहरूलाई पनि उनीहरू त नेपालको कानुन र संविधान मान्नको लागि त्यहाँ पुगेको। अमेरिकाको नीति र नियम मान्छु, अमेरिकाको नीति र नियम अब फेरिदेखि नेपाली जनताले मान्छन् भनेर त्यो कागजमा सही गर्ने तपाईँहरूलाई अधिकार छ। अनि तपाईँ गठबन्धन बनाउनुहोस्, गठबन्धन टुट्नुहोस्। केपी शर्मा ओलीजी, माधव नेपालजी, पुष्पकमल दाहालजीको बिचमा उहाँहरूको राजनीतिक द्वन्द्व टन्टा जे होला, तर नेपालको स्वाधीनता, समुन्नति, राष्ट्रिय हित, यो संविधानको धारा 5 यसले राष्ट्रिय हितको बारेमा परिभाषा गर्छ। नेपाल र नेपाली जनताको हित, समुन्नति, सम्प्रभुता, स्वाधीनताको रक्षा गर्नु यो राष्ट्रिय हितको कुरा हो। यसको विरुद्ध गयो भने फौजदारी कसुर अनुसार, कानुन अनुसार चाहिँ सजाय हुन्छ भनेपछि अहिले सत्ताधारी दल होस् अथवा एमाले नै होस्, त्यो नेपालको सुरक्षासँग प्रश्न उठ्यो। अब भने त्यो काम कारबाही गर्न तिमी सत्तामा हुन्जेल चाहिँ सत्ता विपक्षी हुन्जेल चाहिँ त्यो अन्यथा हुने। हिजो आफै सत्तामा बसेर एमसीसी लागू हुनुभन्दा अगाडि नै 1 अर्ब 30 करोड रुपियाँ चाहिँ नेपाली जनताको ढुकुटीबाट लुट्ने। यसै कारणले गर्दा मैले त सधैँ भन्ने गरेको छु, कस्तो पात्र, प्रणाली र पद्धति हामीले गरिराखेका छौँ। फेरि अस्ति 4 गते जब यो प्रतिनिधि सभामा टेबल गर्नको लागि भनियो, कसले टेबल गर्यो? सरकारले टेबल गर्यो भन्छन् सारा दुनियाँ, तर म भन्छु नेपाल सरकारको गुटले टेबल गर्यो। यो सम्झौतामा सही गर्यो कसले? नेपालको अर्थमन्त्रीले। अनि यो देशको वर्तमान प्रधानमन्त्रीजीले त अर्थमन्त्रीलाई एमसीसी टेबल गर्नलाई भन्नुभयो। अर्थमन्त्रीजी त नेकपा माओवादीको हुनुहुन्छ नि, उहाँले त टेबल गर्दिन भन्नुभयो। अर्थमन्त्रीले सही गरेको लिखत अर्थमन्त्रीले टेबल गर्दैन र नेपाली काङ्ग्रेस
ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेका थियो, नेपाली काङ्ग्रेसकै ज्ञानेन्द्र बहादुरले टेबल गर्छ भने नेपाल सरकारले टेबल गर्यो कि नेपाल सरकारको एउटा गुटले टेबल गर्यो? अब फेरि पनि नैतिकताको प्रश्न, तपाईँ सरकारमा पनि बस्नुहुन्छ, प्रधानमन्त्रीले टेबल गर भन्दा पनि गर्नुहुन्न, अनि तपाईँ प्रधानमन्त्री मलाई टेबल गर्न आदेश दिनुहुन्छ, म टेबल पनि गर्दिनँ, अर्थमन्त्री पनि बसिरहन्छु। यस्तो यो नग्नता संसारमा कहीँ उदाहरण हुन सक्छ? यस कारणले गर्दाखेरि यो मुलुकलाई अकथनीय द्वन्द्वमा शक्ति राष्ट्रहरूको क्रीडाभूमि बनाउने यो जे काम कारबाही भएको छ, यसैले गठबन्धन केपी ओलीसँग गर्नुहोस्, गठबन्धन अहिले यो गर्नुहोस्, गठबन्धन त्यो गर्नुहोस्। आज त म अखबारमा हेर्दै थिएँ, यो देशको राष्ट्रपतिलाई तपाईँले कार्यकारी प्रमुख बनाउनु भयो। आज नयाँ पत्रिका भन्ने अखबारमा हेर्दै थिएँ म, केपी शर्मा ओली र शेरबहादुर देउवाजी कुरा हुँदाखेरि राष्ट्रपतिजीलाई समेत रोहबरमा राखेर राष्ट्रपतिजीले केपी ओलीको पक्ष नलियोस् भन्ने पनि शेरबहादुर देउवाको चाहना इच्छा भनेर हेडलाइनमा आएको छ। के यो देशको प्रधानमन्त्री हिजो राजा महेन्द्रको पालामा निर्दलीय व्यवस्था हुँदाको पालाको जस्तो अब प्रधानमन्त्री राष्ट्रपतिले बनाउने भयो? कसले चलाएको छ यो मुलुक भनेको? र परमादेशको सरकार बनाइदिने सर्वोच्च अदालत, हिजो त सर्वोच्च अदालतको प्रधान न्यायाधीशले भाग खोज्यो भनेर प्रधान न्यायाधीशलाई अथवा जे भनियो होला, जे महाभियोगको कुरा लाग्यो होला। अब अहिले राष्ट्रपतिले केपी शर्मा ओलीजीको कुरा सुनेर मलाई तलमाथि नगरोस् भनेर गएपछि अब शेरबहादुर देउवालाई चाहिँ महाभियोग लाउने कि नलाउने? यत्रो राष्ट्रघातको कुरा, अथवा जनता सडकमा आएका छन्, जनतालाई लाठी र गोली हानेर तपाईँ एमसिसी पास गर्दै हुनुहुन्छ भने तपाईँलाई महाभियोग लाउने कि नलगाउने? यसै कारणले गर्दाखेरि यो गठबन्धन रहनु भत्किनुसँग केही अर्थ छैन। एमसिसीको विषयमा अमेरिकाले जुन किसिमको प्रेसर दिइराखेको छ, अब अहिले पछिल्लो समयमा त चीनको पनि सक्रियता उत्तिकै बढेको अवस्था छ। केपी ओलीदेखि लिएर माधव नेपालसम्मलाई चाहिँ चिनिया नेताको चाहिँ कल आएको कुरा छ होइन। प्रचण्डजीहरू त खुलेर एमसिसीको विरोधमै देखिराख्नु भएको छ भनेपछि त यहाँ एमसिसी फर्किँदा पनि समस्या, रहँदा पनि समस्याको अवस्था सिर्जना भयो नि त सर मुलुकमा त। हो, त्यसैले गर्दा मैले पटक पटक भने अथवा भनेको छु, 12 बुँदे समझदारी गर्दा नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि हुनुहुन्थ्यो र यो पद्धति प्रणाली सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको यो नेपालका यी नेताहरू, यिनीहरू सर्जक पनि होइनन्, यी प्रेरक पनि होइनन्, यिनीहरूको ज्ञान बुद्धि र क्षमतामा पनि होइन। मैले सधैँ भन्ने गरेको छु, गाडीलाई मलाई कसले हाँकेको छ भन्ने त्यो ड्राइभर चिन्छ त्यो मोटरले। यसै कारण यी कसले हाँकिएका छन्। अब अहिले देशलाई, अघि मैले निवेदन गरेँ, मान्नुस् अमेरिकाको रणमैदान आइपिएस अन्तर्गत बस्नुस्, नमान्नुस्, अनि फेरि पनि मान्नुस् चीनको रणनीति अन्तर्गत पस्नुस्, नमान्नुस् अमेरिकाको रणनीतिमा फस्नुस्। अब फेरि यो एउटा कुरा चाहिँ 8 डिसेम्बर 2019मा अमेरिकाको आइपिएस सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री ऱ्यान्डल श्राइबरले जतिखेर चाहिँ केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेरका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर उहाँले के भन्नुभयो भने हामी नेपालसँग रक्षा सम्बन्ध सहकार्य गर्न चाहन्छौँ। त्यो भनेको वर्ष दिन पुग्दा नपुग्दा, 2 वर्ष पुग्दा नपुग्दा अहिले एमसिसीको बारेमा जसरी अमेरिकी सहायक विदेश मन्त्रीले थर्काउनु भयो, तपाईहरू यो पास गर्नुहुन्न भनेदेखि हामी चाहिँ तपाईहरू चीनको पोल्टामा जानुभयो भन्ने कुरा मान्छौँ भन्ने बित्तिकै 4थो नम्बरमा भन्नुभयो नेपाल र अमेरिकाको नीतिमा पुनर्विचार हुन्छ, 5औं नम्बरमा भन्नुभयो तपाईहरू चीनको पोल्टामा जानुभयो भनेपछि मानिस मेरो पोल्टामा छस्, मानिनस् चीनको पोल्टामा, चीनको पोल्टामा गइस् म तँलाई ठिक पारौँला, मेरो पोल्टामा रहिस् चीनको शक्तिलाई
सीमित गर्नका लागि मेरो शक्ति चाहिँ एमसिसी मार्फत प्रयोग गरौँला। तपाईँ कसै गरे पनि निस्किन सक्नुहुन्न, चाहे पास गर्नुहोस् चाहे फेल गर्नुहोस्। भनेपछि दुर्भाग्य यो मुलुकको लागि, यसरी बुझौँ। अब यसले त पक्कै पनि दुर्गामी प्रभाव पार्ने नै छ। वास्तवमा मुलुकको लागि दुर्भाग्य नेपाली जनताले कस्तो राज्य प्रणाली, नेता, नीति, नेतृत्वलाई चयन गरेछन् भनेदेखि मुलुकको राष्ट्रिय सवालसँग उठेको प्रश्न, सम्प्रभुताको प्रश्न फेरि पनि निवेदन गरेँ मैले। यही देशको सरकारको तत्कालीन कानुन मन्त्री, अहिलेको सञ्चार मन्त्री, त्यतिखेरको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसीमा भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा लाग्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेपछि मेरो देशको सम्प्रभुता अमेरिकाको पल्टामा, अमेरिकाको नियन्त्रणमा पर्यो भनेर प्रश्न गर्छन् यिनीहरू। अनि मेरो देशको सम्प्रभुता अब अमेरिकाले चलाइदिने किनभने अमेरिकाको कानुन उल्लङ्घन गर्न पाउनुहुन्न। कानुन उल्लङ्घन गर्न नपाएपछि नेपालको संसदले किन कानुन बनाउनु पर्यो? अमेरिकाले बनाएको कानुन अब तपाईँ हामीले मान्नु पर्यो। सर, एउटा अन्तिम प्रश्न गर्न चाहन्छु, तपाईँ पनि व्यस्त हुनुहुन्छ। यो मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि अब अहिले परिस्थितिहरू जसरी निर्माण भइराखेका छन् यसले लगभग शेरबहादुर देउवाजी र केपी शर्मा ओलीलाई एकै ठाउँमा अर्थात् एकअर्कालाई सहयोग आदान प्रदान गर्ने अवस्थातिर चाहिँ लगिराखेको विश्लेषण पनि एक थरीको छ। यसले चाहिँ 2053 सालमा महाकाली सन्धि हुँदाको चाहिँ त्यो परिस्थितिलाई फेरि एकचोटि चाहिँ दोहोर्याएको हो कि भन्ने पनि मान्छेहरूले बुझिराखेको होइन। हामी प्रश्नसँग हो भन्न सक्छौँ, महाकाली 2 नै अब हुँदैछ किन प्रश्नसँग हो भन्न सक्छौँ, तर प्रश्न के भने त्योभन्दा खतरनाक कुरा हो भनेर चाहिँ म अर्जुन लिम्बूलाई निवेदन गर्छु। तर पात्र चाहिँ एकै हुन किन पात्र भन्दा पनि नतिजाको कुरा हेरौँ। तपाईँले महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुभयो, कति पीडाका साथ भन्नुपर्छ। सुगौली सन्धिमा के लेखेको छ भने नेपालका राजा, निपाल भनेको छ, NIPAL लेखेको छ, नेपालका राजा महाकाली पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ। भनेपछि महाकाली नदी चाहिँ सबै तपाईँको भयो, जलभाग चाहिँ, भूभाग चाहिँ परित्याग गर्छन् भनेको छ नि। अनि तर तपाईँले के भन्नुभयो? महाकाली नदी साझा हो, पानी आधा आधा हो। अहिले हामी कञ्चनपुर गएर हेऱ्यौँ भनेदेखि महाकाली नदी कति 4 किलोमिटर पर छ, हाम्रो सिमाना 4 किलोमिटर यतै छ। यो कुरा किन त्योभन्दा खतरनाक हो भनेर मैले भने 1816 को सुगौली सन्धिमा टिस्टा, किल्ला, काङ्गडा लगायत 1,05,000 वर्ग किलोमिटर हामीले गुमायौँ। तर 1950 को नेपाल भारत मैत्री सन्धिमा त के लेखियो भने ब्रिटिस इन्डियासँग भएका सबै सन्धि सम्झौताहरू यो सन् 50 को सन्धिले खारेज गर्छ भनेर दफा 8 मा हामीले लेख्यौँ भने दफा 8 मा सन्धिमा त लेख्नुभयो, तपाईँको किल्ला काङ्गडा फर्क्यो। अब अर्जुनजी फेरि पनि मैले भन्दैछु, म आक्रोश र उद्वेगका साथ तपाईँलाई निवेदन गर्दैछु। अहिले त हाम्रो देशको सरकारले भन्यो नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो, अमेरिकाको नियन्त्रणमा परेको देखियो। एमसिसी को आर्टिकल 2.7 ले अमेरिकाको कानुन उल्लङ्घन गर्न पाउँदैनौ भनेपछि देशको सम्प्रभुता नै अमेरिकामा पुग्यो भनेपछि महाकाली सन्धिभन्दा घातक देशै गएछ है गएन? यस कारणले गर्दाखेरि म देखिराखेको छु मेरो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर मै चिठी लेख्छु अमेरिकालाई, अनि म नै एमसिसी पास गर्न जान्छु भने देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता के हो? हुन्छ सर, हमले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद, नमस्ते।